आदरणीय दर्शक महानुभावहरू नमस्कार। म सुदर्शन आचार्य। कार्यक्रम यस जनसरकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुसँग आज पनि हामी कुराकानी गर्नको लागि एकजना विद्वान वर्गलाई स्टुडियोमा निमन्त्रणा गरेका छौँ। उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर रत्नकमल वैद्य। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। डाक्टर साहब, चिसो मौसम छ, सन्चो त छैन यहाँलाई? ठिक छ। हावापानीको प्रतिकूल असर मानवीय जीवनमा सबैलाई पर्नु स्वाभाविकै हो, तर पनि अहिलेको परिस्थिति समय सापेक्षता अनुसार स्वास्थ्यदायक हित अनुसार मौसमले साथ दिएको हुनाले तपाईँको स्टुडियोमा आएर मैले केही शब्द बोल्ने मौका र तपाईँको बिचमा प्रत्यक्ष रूपमा मैले एउटा प्रस्तुतीकरण गर्ने विचारधाराको प्रेरकको रूपमा म उपस्थित भएको छु। तपाईँले सोध्नुहोला, मलाई लागेको कुरा तपाईँलाई म व्यक्त गर्छु। डाक्टर साहब, अब यो त वातावरण अनुकूलको स्वास्थ्यको कुरा भयो। अब यो यहाँ त एउटा राजनीति विश्लेषक हुनुहुन्छ, विगत धेरै वर्षदेखि नेपालको राजनीतिमा प्रत्यक्ष सरकार राख्दै आउनुभएको एउटा विद्वत वर्ग हुनुहुन्छ। प्राध्यापन क्षेत्रमा पनि यहाँको उत्तिकै महत्त्वपूर्ण दिइन्छ। तथापि अहिलेको माहौल, देशको माहौल हेर्दाखेरि संविधान सबै जनताको आशाको विषय बनेको छ। संविधान बनिराखेको अवस्था छैन। अब संविधान बनाउनको लागि यो कुन कमजोरीले गर्दाखेरि निर्धारित समयमा संविधान बन्न सकेन? के विषयवस्तुले अड्केको जस्तो लाग्छ? के विषयवस्तु हुनुपर्ने र कुन अब पार्टीका नेताहरूले कुन एजेन्डाहरूमा चाहिँ सहमति गर्नुपर्ने, यहाँको विश्लेषण कस्तो छ? मैले नेपालको राजनैतिक परिप्रेक्ष्यमा अध्ययन अनुसन्धानात्मक रूपरेखा तुलनात्मक रूपमा अरू देश र नेपालको विषयलाई अध्ययन अध्यापन गर्ने प्रक्रियाको रूपरेखामा अङ्कित गर्न खोज्दा साँच्चै भनौँ भने संविधान भनेको सर्वहित सर्वसुखाय सर्वजन सुखाय सर्वजन विषयसँग सम्बन्धित कुरालाई लिएर सबै जनताको कल्याणप्रद कार्य सिद्ध गर्नको लागि एउटा कानुनी राज्य र सामाजिक न्यायलाई परिपाटीको रूपमा आधारशिला मानेर जुनसुकै प्रजातान्त्रिक र जुनसुकै राज्य व्यवस्थामा पनि यसलाई संविधानको रूपरेखा दिएर लागू गर्ने चलन आजको विश्वमा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचलित भएको कुरा तपाईहरुलाई विदितै भएको कुरा हो। तर नेपालमा 2046 सालपछि जुन राजनीतिको रूपरेखा परिवर्तन गरियो, त्यस पश्चात नेपालको वास्तविक मुहार नै फेर्ने प्रक्रिया राजनीतिज्ञहरू राजनीतिक नेताहरूले अँगालेर यसलाई जनसमक्ष ल्याउने प्रयास जारी राख्यो। तर त्यस प्रकारले मुहारै परिवर्तन गर्ने परिप्रेक्ष्यमा सबभन्दा पहिले त अन्तर्राष्ट्रिय राजनैतिक परिवर्तनको रूपरेखा कस्तो छ, राष्ट्रिय राजनैतिक मुहारको रूपरेखा कस्तो छ र जनताको वास्तविक रूपरेखा कस्तो छ, यसलाई सही रूपमा अध्ययन गरेर अनुसन्धान गरेर मात्र संविधानको रूपरेखा संविधानको स्वरूपलाई अङ्कित गरेर जनताको सुख शान्ति समृद्धि र एउटा शान्ति स्थापनाको लागि निर्माण गर्ने प्रक्रिया भइकन पनि आज 46 साल 62-43 सालको जुन परिवर्तनको रूपरेखाले नेपाली जनतालाई एउटा सही बाटोमा सही मार्गदर्शनमा ल्याएर प्रक्रियाको रूपमा सुख शान्ति दिन्छु भन्ने जुन कामना नेताहरूले राजनीतिज्ञहरूले गरेर आज अगाडि बढ्ने प्रयास जारी राख्यो, तर
त्यो 6-7 वर्षको दौरानभित्र पनि संविधानले सही बाटो लिन सकेन, संविधान बनाउन सकेन, संविधानलाई एउटा सही रूपरेखा दिन सकेन। यही नै यो देशको लागि ठुलो दुर्भाग्य बनेको छ। र आज नेपालको राजनीतिसँग सम्बन्ध अन्तर्निहित समस्यासँग सम्बन्धित विषयलाई औल्याएर राजनीतिशास्त्रसँग अध्ययन गर्ने विज्ञहरू, विद्वानहरू र राजनीतिज्ञहरूले पनि यसका विकराल विकृति विसङ्गतिका शिकार भएको कुरालाई आज औल्याउन थालेका छन् कि एउटै देशमा 3 करोड भएको देशमा एउटा सानो देशले पनि एउटा सामान्यतया संविधान बनाउन काबिलदार बन्न सकेन, संविधान बनाउन कार्यदक्षता ग्रहण सकेन, संविधान बनाउनुको लागि एउटा कार्यकुशलता समेत हासिल गर्न नसक्नु यो देशको लागि मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रको लागि पनि ठुलो दुर्भाग्यको विषय बनेको कुरा तपाईलाई विदितै भएको कुरा हो। त्यो कारणले संविधान किन बनेन, संविधान निर्माण गर्नुको लागि के कति समस्या भयो भन्ने कुराको विश्लेषण गर्दा, अध्ययन गर्दा यो संविधान सभामा 601 जना जो जति संविधान सभाका सदस्यहरू हुनुहुन्छ उहाँहरू खुदै जिम्मेवार भएको कुरा तपाईलाई औल्याउन चाहन्छु। किनभने संविधान बनाउँछु भनेर आम निर्वाचनमा सम्पूर्ण जनताहरूलाई आश्वासन दिएर देशलाई सही बाटो औल्याउन चाहन्छु, देशलाई सुख शान्ति समृद्धिको भावना प्रेरित गराउन चाहन्छु, विकराल परिस्थितिको रूपमा अँगालिएको भ्रष्टाचार, अन्य अत्याचारलाई अन्त गर्छु भनेर आम निर्वाचनमा सारा जनताहरूको बीचमा एउटा ठुलो कमिटमेन्ट गरेर, एउटा ठुलो विश्वस्तता र विश्वासको बाटो बनाएर जनतालाई आश्वासन दिएर संविधान बनाउँछु भन्ने त्यो प्रकरणको रूपमा प्रतिज्ञा गरेर संविधान सभामा बसेर, संविधान सभामा उपस्थित भएर संविधान बनाउनु नसक्नु, संविधानलाई सही बाटोमा ल्याएर जनताको समक्ष प्रस्तुतीकरण गर्न नसक्नु यो 601 जना सदस्यहरूकै जिम्मेवारको कुरा हो, उनीहरूकै कायरताको कुरा हो, उनीहरूकै वास्तविकताबाट एउटा विश्वासघातक गर्ने प्रक्रियाको रूपमा प्रतिबिम्बित भएको कुरा कसैले छिपाउन सक्दैन। आज संसारभरिका राजनीतिज्ञहरू, संसारभरिका राजनीतिशास्त्रसँग सम्बन्ध राख्ने, जिज्ञासा राख्ने विद्वानहरूले पनि यस्तै प्रकरणको रूपमा टिका टिप्पणी गर्न थालेको छ। डाक्टर साहब यो संविधान सभाले संविधान बनाउन नसक्नुको पराकाष्ठ भयो। हुनुपर्ने संविधानमा लिखित हुनुपर्ने कुराहरू के हुनु जस्ता लाग्छ यो नेपालको परिवेशलाई यहाँले अध्ययन गर्दाखेरि? नेपालको राजनीति परिप्रेक्ष्यको विषयमा अध्ययन गर्दा संविधान भनेको, संविधानको मुटु भनेकै एउटा कानुनी राज्य, रुल अफ ल, अर्को सामाजिक न्याय, सोसियल जस्टिस। यो दुईटा मान्छेको दुईटा आँखा जस्तै हुन्। जुन संविधानमा यो दुईटा समाविष्ट गरेर एउटा कार्यविधिलाई सुसम्पन्न गर्ने त्यो क्षमतालाई एउटा सैद्धान्तिक रूपमा मात्र संविधान बनाउने होइन कि व्यावहारिक रूपमा पनि कार्यान्वयन गरेर जनतासँग सरोकार सही रूपमा गर्न सक्ने त्यो कार्यविधिलाई सुसम्पन्न गराउने ताकत सफलतापूर्वक ग्रहण गर्न सक्यो भन्ने मात्र संविधानको सही रूपरेखा हुन सक्छ, सही मार्गदर्शन हुन सक्छ, सही दिशाबोध हुन सक्छ। नत्र भने परिकल्पनै मात्र गरेर सैद्धान्तिक विश्लेषणको रूपरेखा दिएको संविधानलाई संविधान मान्न सक्दैन, संविधान मान्न सक्दैन, संविधानको रूपरेखा सही दिशाबोध पनि गर्न सक्ने ताकत पनि हुनुपर्छ। कस्तो रहेछ अब संविधानमा लेखिनुपर्ने, उल्लेख हुनुपर्ने कुरा जनताले चाह राखेका, इच्छा राखेका कुराहरू अनुसार कस्तो किसिमको संविधान बन्यो भनेदेखि, संविधानको रूपरेखा कस्तो भयो भनेदेखि जनतालाई प्रत्यक्ष रूपमा लाभ हुन्छ। नेपालको कन्टेक्स्टमा मैले यहाँलाई यो ध्यान आकर्षण गर्न चाहेको, नेपालको परिप्रेक्ष्यमा आम जनता, पूर्व मेचीदेखि पश्चिम महाकालीका जनताहरूको चाहना के छ भने नेपालमा यस्तो संविधान बनोस् जुन संविधानले आम जनतालाई शान्ति सुरक्षा कायम गरोस्, आम जनतालाई एउटा व्यक्तिगत रूपमा, समसामयिक रूपमा
अर्निङ क्यापेबिलिटी डेभलपमेन्ट गर्ने मौका पाओस् र सही बाटोमा कानुनी राज्यको रूपमा राष्ट्रपतिदेखि लिएर सर्वसाधारण नागरिकसम्मै समान रूपको कानुन कार्यान्वयन प्रविधिलाई केलाउने खालको होस्, जसले गर्दा कुनै नागरिकलाई काखा र पाखाको रूपरेखा अंकित गरेर अन्याय र अत्याचार र भ्रष्टाचार त्यस्तो रूपरेखाले भ्रष्ट पारेर ग्रस्त पारेर देशलाई अन्यल अवस्थामा नआओस्, जसको कारक तत्त्वले गर्दा नेपालमा अकासिन्दो महँगो, अकासिन्दो भ्रष्टाचार र बस्न नसक्ने र बाँच्न पनि नसक्ने त्यस्तो अवस्था कायम नहोस्, त्यस्तो अवस्था नहोस् र त्यस्तो किसिमको संविधान बनोस् जसले आम जनताका लागि कल्याण हुने, आम जनताका लागि सुख शान्ति स्मृतिको भावनाले प्रेरित हुने खालको त्यस्तो खालको संविधान बन्ला भन्ने जुन परिकल्पना आम जनताले गरेको हो त्यो साकार हुन नसक्नु नै देशको लागि ठुलो दुर्भाग्यको विषयवस्तु बनेको कुरा तपाईलाई मैले जानकारी गराएको छु। आम जनताको स्याम्पलिङ सर्वेमा यही कुरा देखाएको पाइन्छ। हजुरलाई एउटा कुरा, अब सबैले भन्दाखेरि कुनै पनि संविधान 2004 सालदेखि हामी कहाँ लिखित संविधान सुरु भयो, त्यो बेलादेखि नै अहिलेसम्म आउँदाखेरि कुनै पनि संविधानमा भ्रष्टाचार गर्ने, अब के अरे चाहिँ जनतालाई ठग्ने लुट्ने भनेर संविधानमा त काहीँ उल्लेख गरिएको हुँदैन। तथापि अब त्यस्तो किसिमको संविधान नबनोस् भनेर भन्दाखेरि पहिलाकालीन नबनोस् नै भन्थे, भ्रष्टाचार हुन्थ्यो। अहिलेकालीन त्यस्तो संविधान नबनोस् भन्छन्, अब होला अथवा नहोला त्यो पनि भन्न सक्दैन, गर्वको विषय भयो। हामीलाई फन्डामेन्टल कुराहरू भन्दा बाहेक जनतालाई अझै पनि संविधानले कुन चीज निर्दिष्ट गर्यो भनेदेखि प्रत्यक्ष लाभ हुन्छ, यहाँको त्यो एउटा विषयमा वस्तुमा मात्रै केन्द्रित भएर हजुरले यसको जवाफ दिइदिनुहोस् न। अब यससँग सम्बन्धित कुरालाई राजनैतिक रूपमा केलाएर हेर्दाखेरि अब आम जनताको लागि आम जनताले सरोकार राख्ने विषय भनेको राजनीतिसँग सम्बन्धित जनमनोभावना, जनमत र जनताले चाहेको जुन किसिमको एउटा आकांक्षा हो, त्यो आकांक्षा एउटा राज्य व्यवस्थाले जनताको लागि गर्नुपर्ने दायित्व, जनताको लागि कार्यविधि सुसम्पन्न गरेर उनीहरूको कार्यविधिलाई एउटा सफलतापूर्वक ग्रहण गराउने एउटा इन्भाइरोमेन्ट, वातावरण सृजना गर्ने, ती प्रक्रियाहरू सुसम्पन्न गर्न सक्ने तागतको रूपमा प्रयोग गर्न सक्यो भने नै राज्य व्यवस्थाले वास्तवमा जनतालाई चाहिँ सही बाटो देखायो, सही मार्गदर्शन दियो भन्ने कुराको एउटा सरोकार हुन्छ। तपाईले भन्नुभए अनुसार संविधानमा सारा चीज लागू गर्ने र संविधानमा उल्लेख भए पनि कतिपय कुरामा अन्याय, अत्याचार, भ्रष्टाचार र अकासिनो महँगा जस्ता त्यस्ता कुराहरू संसारमा कुनै पनि संविधानमा लेख्दैमा हुने र नहुने भन्ने कुरा होइन भन्ने भन्नुभयो र सही कुरा हो तपाईको। बहुसंख्यक ठाउँमा चाहिँ अन्याय, अत्याचार, भ्रष्टाचार र न्याय अन्याय भन्ने कुराको छिनोफानो गर्नुको लागि र त्यसलाई चाहिँ उन्मूलन गर्नुको लागि नै नियम चाहियो, कानुन चाहियो, संविधान चाहियो र संविधानको रूपरेखाबाट, संविधानको कार्यान्वयन प्रविधिबाट नै त्यस्ता चिजलाई चाहिँ नाश गर्ने एउटा प्रकृतिको रूपमा कार्यान्वयन गर्ने प्रविधिको नामै संविधान हो। तर त्यो संविधान कार्यान्वयन गर्नुको लागि जनताको मस्तिष्कले बोध गर्ने, शासकको मस्तिष्कले चाहिँ कार्यान्वयन प्रविधिलाई सही बाटोमा ल्याउने त्यो प्रकृतिको प्रतिबिम्बको रूपमा पनि राज्य व्यवस्थामा जनताले र राज्य व्यवस्थामा जिम्मेवार लिएका शासकहरूले पनि आफ्नो जिम्मेवार वहन गरेर वर्कआउट प्लान अगाडि बढाएको खण्डमा नै संविधानले सही बाटो लिन सकिन्छ। जस्तो बेलायतमा संविधान छैन, तपाईको संविधान छैन, लिखित रूपमा देखिएन, तर पनि त्यहाँको जनताले व्हाट इज राइट, व्हाट इज रङ, गल्ती के हो, ठिक के हो, संवैधानिक रूपमा गर्नुपर्ने दायित्व हाम्रो के हो, संवैधानिक रूपमा गर्नु नपर्ने, गर्नु नहुने काम के हो, त्यो केला र सही मार्गदर्शन दिएर आज बेलायत संसारमा
संसदीय व्यवस्थाको जनक बनेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा सही बाटोमा गएको पार्लिमेन्टको चाहिँ एउटा प्रतीक बनिराखेको छ, प्रजातन्त्रको प्रतीक, प्रजातन्त्रको जनक बनेको छ। त्यसकारणले संविधान भनेको एउटा सही बाटो देखाउने एउटा निर्देशक मात्रै हो, निर्देशन दिने एउटा प्रक्रिया मात्र हो। गर्ने सम्पूर्ण काम त शासक र शासित व्यक्तिहरू, जनताहरू हुन्, शासकहरू हुन्, जसले गर्दा त्यसलाई सही मार्गदर्शनको रूपमा प्रयोग गरेर हामीले गर्नुपर्ने दायित्व र राज्य व्यवस्थाले गर्नुपर्ने एउटा काम कर्तव्य राज्यको निर्देशक तत्त्वको रूपमा होस्, व्यावहारिक रूपमा कार्यान्वयन प्रविधिको रूपमा बेसिक तपाईँले फन्डामेन्टली हुनुपर्ने के कार्यविधि कार्यशैली हो, ती प्रक्रियालाई सही बाटोमा ल्याएर आम जनताको सुख शान्ति समृद्धिको कामना गराउने त्यही नै प्रविधिको नाम हो संविधान। संविधान भनेको देशको मुटु हो। संविधान बिना देश कुनै हालतमा पनि सही बाटोमा हिँड्न सक्दैन। त्यसकारणले संविधान नितान्त आवश्यकीय तत्त्व हो भन्ने कुरा सबैले सरोकार राख्ने विषय बनेको छ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी यस जनसरकार कार्यक्रममा प्रत्यक्ष रूपमा कुराकानी गर्दैछौँ प्राध्यापक डाक्टर रत्नकमल वैद्यसँग। उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र राजनीति विषयमा प्राध्यापन पनि गर्दै आउनुभएको छ। त एकैछिनपछि उहाँसँगको कुराकानी जोड्नेछौँ यो सानो व्यापारिक विश्रामपछि। हजुर, अब यो पछि विज्ञापन विषयमा बोल्दै गर्छु। बोल्दै गर्दाखेरि अनि त्यो फुत्त चिठी। हजुर, हुन्छ हुन्छ हुन्छ, ल ल हुन्छ, पठाइदिनु। छैन नि, ल ल। आदरणीय दर्शकवृन्द, पुनः स्वागत छ यो सानो व्यापारिक विश्रामपछि। कार्यक्रम हो यस जनसरकार। यस जनसरकारमा आज हामीले राजनीतिक विषयमा कुराकानी गर्दैछौँ प्राध्यापक डाक्टर रत्नकमल वैद्यसँग। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। त डाक्टर साहब, मैले चाहेको चाहिँ यहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। नेपालको कन्टेक्स्टमा एजुकेटेडहरूको सङ्ख्या कमी छ। त शिक्षाको कमीले गर्दाखेरि पनि राजनीतिमा जनताहरूले अधिकार माग्न नसकेको हो कि अथवा भौगोलिक परिस्थितिले गर्दाखेरि जनताले आफ्नो अधिकार के हो भनेर नबुझेका हुन् कि यो केन्द्रीकरण शासकीय पद्धति भएको हुनाले पनि आफ्नो अधिकार नबुझेको हो कि यहाँलाई कस्तो लागेको छ? राजनैतिक विषयसँग सम्बन्धित कुरालाई लिएर हामीले अध्ययन गर्दा साँच्चै भनौँ भने मानिस जन्मेदेखि नै एउटा काखैबाट हुर्किएको विषयसँग सम्बन्धित कुरालाई लिएरै बोल्दा लेख्दा हामीले अध्ययन गर्दाखेरि पनि अधिकार भनेको के हो, कर्तव्य भनेको के हो, त्यो कुरालाई हामी सामान्य रूपमा आमाको काखैबाट सिक्ने प्रकृतिको देन हो। किनभने आमाले दुध खुवाउने बच्चाहरू हुन्छन्। एकैछिन डाक्टर साहब, हजुरलाई मैले कुराकानी एउटा पत्र आएको छ। यो पत्रमा उल्लेख भएको छ राजनीतिमा फेल खाएर प्राध्यापनमा व्यस्त रहनु भएको हो कि भन्ने जनगुनासो छ नि, के भन्नुहुन्छ? यहाँको व्यक्तिगत कुरा रहेछ। राजनीति शास्त्रमा प्राध्यापन विषयसँग सम्बन्धित विषयमा 46 वर्षसम्म प्राध्यापन र त्यसपछि अध्ययन अध्यापन र अनुसन्धान पिएचडी गर्ने पिएचडी स्कलरहरूलाई पनि सुपरभिजन प्रोग्राममा कार्यरत भएर वर्कआउट प्लान अगाडि बढाउने काममा लागेको छु र अहिले पनि लागेकै छु र पहिले पनि त्यो अनुसन्धानात्मक प्रकृतिका प्रक्रियाहरू जुन किसिमले परिचालन गर्ने आफ्नो दायित्व सम्झिएको आफ्नो क्षमतालाई भ्यासम्म विद्यार्थीहरूलाई रिसर्च स्कलरहरूलाई प्रदान गर्ने काम
चालु गरेकै थिएँ र अहिले पनि चालु नै यथावत रूपमा छँदैछ। अनि अब प्रसङ्ग अहिलेको म जोड्न चाहन्छु। नेपालको कन्टेस्टमा नेपालको भौगोलिक परिस्थिति, राजनीतिक परिस्थिति, अब जनताको आय शक्तिको कुराकानी हेर्दाखेरि नेपालमा चाहिँ राजनीतिले कुनै पनि किसिमले फाइदा नेपाली जनतामा दिएको छैन, दिन सकेको छैन। राजनीतिको रूपमा जनताको नाममा चलखेल गर्नेहरूको लागि चाहिँ ढोका खुला हुन्छ। कसैले आफ्नो जति सक्दो शक्ति प्रयोग गरेर आफू बन्छ, अर्कोले अर्को आउँछ, त्यो स्थानबाट त उसलाई हटाएर आफू बस्छ। त्यो क्रमिक रूपमा चलिरहेको परम्परा छ नेपालमा। तर नेपाली जनतालाई नै तपाईहरूको यो देश तपाईँहरूको हो, हामी नेपाली जनता हौँ, हाम्रो देश हो, हामीले बनाएको सरकार हो, हामीले राखेका कर्मचारी हो, हाम्रो उसबाट करबाट खाएका तलब खाएर चलेका कर्मचारी हुन् भनी सचेत गराउने प्रक्रियामा राजनीतिज्ञहरूले गर्न नसकेको हो कि यहाँ शिक्षा दिन नसकेको हो कि अथवा सरकारले नै दिइदिनु पर्ने हो कि यो के हो परम्परा? जनतालाई प्रत्यक्ष रूपमा सचेत गराउने कुरा चाहिँ विषयवस्तु चाहिँ कस्तो भएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ यहाँलाई? शिक्षा सम्बन्धी विषयमा जहाँसम्म लाग्दछ यो शिक्षासँग सम्बन्धित, राजनीतिसँग सम्बन्धित यी सम्पूर्ण कुराहरू वास्तवमा अध्ययन अध्यापन र गहकिलो रूपमा अध्ययन गरेको खण्डमा नि त्यसको सही मार्गदर्शन, सही बाटो पहिराएर जनसमक्ष ल्याउन सकिनेछन्। अब राजनीति भनेको त तपाईँले जुन कुरा चाहिँ मलाई प्रश्नको रूपमा अगाडि सार्नुभयो, एउटा पोलिटिकल म्युजिकल चेयर भन्छ। त्यो पोलिटिकल म्युजिकल चेयर त घुमिरहने चक्रव्यूह जस्तै हो। त्यस कारणले कहीँ अप एन्ड डाउन हुने त्यो प्रकृतिको खेल हो। त्यस किसिमले राजनीतिमा राजनीति शास्त्रहरूको जुन कार्यकुशलता हुन्छ त्यो कार्यकुशलताको परिणाम स्वरूप सामान्यतया सबै मान्छेलाई असर पर्छ। कुनै कार्यक्रम गर्दा, परिचालन गर्दा सही बाटो पहिराएर हिँड्दा एउटा डिफिकल्टिज, आपद विपद, सुख दुःख सबै कुरा चाहिँ हुने नै कुरा हो त्यो। अब त्यो कारणले गर्दाखेरि कुनै ठाउँमा तपाईँले भन्नुभए जस्तो माथि लेभलमा उठेर केही व्यक्ति चाहिँ शासकको रूपमा रहेका हुन्छन्, केही व्यक्ति चाहिँ दुःख पाएकै हुन्छ, कसैले चाहिँ एउटा मौकै गुमेको हुन्छ र शिक्षित भएर पनि कार्यकुशलता भइकन पनि त्यस्तो ठाउँमा नपुगेका पनि छन् र पुगेका जो जति छन् उनीहरू एउटा पार्टीगत रूपमा एमाले, काङ्ग्रेस, माओवादीको एउटा आफ्नो प्रक्रियाको रूपमा, कार्यकर्ताको रूपमा वर्कआउट प्लान अगाडि बढाएकाहरू जो जति छन् उनीहरू माथिल्लो लेभलमा पुगेका छन्। उनीहरूले कार्यदक्षता हासिल गर्ने मौका पाएका छन् र कार्यकर्ताहरूले पनि पाएका छन् र बहुसङ्ख्यक 3 करोड जनताको बीचमा सबका सबले त्यही नै मौका पाउनुपर्छ भन्ने जरुरी छैन र जसले पाएको छ उनीहरूले नै सही बाटो पहिराएर राष्ट्रलाई सही रूपरेखा अङ्कित गर्न मद्दत गर्छन् भन्ने, त्यही नै जनताको आकाङ्क्षालाई पूर्ति गर्न सहयोग गर्ने एउटा प्रक्रिया बन्न सक्नेछन् भन्ने कुरामा हामी विश्वस्त हुनु पर्यो। हामीले इम्प्रुभ गर्ने बाटो देखाइदिनु पर्यो। हामी पढे लेखेका मान्छेले पनि मार्गदर्शन देखाइदिनु पर्यो, जसले गर्दा शासकले सही बाटोमा पहिराउन सफलता ग्रहण गरोस् अथवा गल्ती गरेका मानिसहरूलाई गल्तीको बाटो सही बाटो हिँड्ने प्रक्रियाको रूपमा चाहिँ अगाडि सर्ने एउटा आर्गुमेन्ट्सको रूपमा चाहिँ एउटा प्रक्रियाको रूपमा प्रस्तुतिकरण गर्न सक्यो भने देशले सही बाटो लिएर अगाडि बढ्न सक्छ, सही मार्गदर्शन लिएर अगाडि बढ्न सक्छ, जसले गर्दा पूर्व मेचीदेखि पछि महाकालीका सम्पूर्ण जनताहरूलाई सुख शान्ति स्मृतिको भावनालाई प्रेरित गर्ने मौका पाउन सकिन्छ। डाक्टर साहब, कार्यक्रमको अन्तिममा आउन लागिसक्यौँ हामी। अब फेरि पनि राजनीतिक गर्ने दलहरू एक ठाउँमा जुट्न लागेका छन्। संविधान आओस्, हाम्रो पनि यही शुभेच्छा छ, चाँडोभन्दा चाँडो। अब बन्न लागेको संविधानमा कस्तो कुराहरू चाहिँ नछुटाइकन समावेश गरिदिए भनेदेखि, कुनै विषयवस्तुलाई समाविष्ट गरिदिए भनेदेखि जनताले प्रत्यक्ष लाभ पाउँछन्
यहाँको सल्लाह सुझाव अन्त्यमा जाँदा के छ? अब संविधान त तपाईँको 2004 सालदेखि 2047 सालसम्मको ऐतिहासिक राजनैतिक रूपरेखालाई अध्ययन गर्दाखेरि अब सर्वश्रेष्ठ संविधान भनेको 2047 सालको संविधान भनेर त्यो बेलाको समयमा राजनीतिज्ञहरूले विश्लेषण गरेका थिए, टीका टिप्पणी गरेका थिए। तर पनि त्यो 2047 सालको संविधानमा जुन किसिमको रूपरेखा अङ्कित गरेको छ त्यसलाई परिमार्जन गरेरै, त्यसलाई एउटा सुदृढीकरण गरेरै नयाँ रूपरेखा दिएर अगाडि सारेको भए पनि त्यो संविधानले पनि वर्क गर्न सक्थ्यो। तर त्यसो होइन। 2047 सालको संविधान 2004 सालदेखि आजसम्मको ऐतिहासिक राजनैतिक पृष्ठभूमिलाई अध्ययन गरेर एउटा अर्कै नयाँ रूपरेखाको संविधान बनाउन खोजिरहेछ। त्यो संविधान हो सङ्घीयता र जातीयता, त्यसपछि नेपालका सम्पूर्ण जात जातिहरूलाई अँगालेर एउटा प्रादेशिक र सङ्घीय राजनैतिक व्यवस्था अनुरूपमा विश्वका अन्य प्रजातान्त्रिक राष्ट्रहरूको तुलनामा सर्वश्रेष्ठ रूपमा चाहिँ नेपालले वर्कआउट प्लान अगाडि बढ्न सकोस् भन्ने त्यो धारणालाई अँगालेर यी राजनीतिज्ञहरूले, नेताहरूले संविधान बनाउने प्रयास जारी राखे तापनि राजनीतिक नेताहरूको बीचमा सहमति जुटाउन सकेन। यो दुःखदायी दुर्घटना हो, यो पीडा हो। जति हुन सकिन्छ सम्पूर्ण राजनीतिक नेताहरू, पोलिटिकल पार्टीहरू र विज्ञहरू सबैको सहमति लिएर वर्कआउट प्लान अगाडि बढाएर यो संविधान तयार गरी आम जनतालाई सुख शान्ति दिने प्रक्रिया चाँडो तयार गरोस्, यिनीहरूले राम्रो बाटो लिन सफलता ग्रहण गरोस् भन्ने यही धारणा मेरो छ, यही विचार मेरो छ। यिनीहरूले सफलतापूर्वक संविधान जाहेर गर्न सफलता पाओस्, नेताहरूले यो प्रक्रिया चाहिँ समाधान गर्न सकोस् भन्ने चाहिँ त्यो धारणा मेरो विचार छ, मेरो धारणा छ। डाक्टर साहब, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँ स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ। सुदर्शनजी, तपाईँलाई पनि धन्यवाद। स्टुडियोमा वर्कआउट प्लान अगाडि बढाउने कार्य दक्षता हासिल गरेका सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद र अहिले हेरिरहनु भएका सम्पूर्ण दर्शकबिन्दुहरू र सबै व्यक्तित्वहरूलाई पनि मेरो हार्दिक नमस्कार। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले कार्यक्रम यस जनसरकारमा प्राध्यापक डाक्टर रत्नकमल वैद्यसँगको भएको कुराकानी हेर्नु नै भयो। अर्को साता यसै समयमा यस्तै विषयवस्तुसँग सम्बन्धित व्यक्तित्वलाई लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि सम्पूर्ण युनिट लगायत म सुदर्शन आचार्य पनि बिदा माग्छु। हवस् त, नमस्ते।